Namaskar, my name is Amardeep Mandalo. I am British College Head of Admissions and Marketing. British College is UK degree, international degree, and Nepal local cost may deliver education. There are three programs, A-levels, ACCA, and Bachelor's, BSc Computing. त्यसपछि BSc Honors Cyber Security and Digital Forensic भन्ने नयाँ कोर्स लन्च गरेका छौं BHM छ BBA छ BBA सँगसँगै त्यसपछि मास्टर्स मा जानुहुन्छ भने MBA एक्जिक्युटिभ MBA वर्किङ इन्डिभिजुअल्स हरु जो चाहिँ एक्सपर्ट हरु जो चाहिँ विकेन्ड र इभिनिङ मा पढ्न चाहनुहुन्छ MSc IT छ हैन अनि MBA रेगुलर MBA छ सो यो थुप्रै कोर्सेस हरु यही इन्टरनेशनल डिग्री हरु नेपालमै पढाइन्छ ब्रिटिश डिग्री हरु नेपालमै यही पढाइन्छ अब यसमा पनि डिफरेन्सेस के हो भन्दाखेरि त यो संस्था नि एनआरएन लेड संस्था हो ब्रिटिश म्यानेजमेन्टमा रन भएको संस्था हो सो हामीले obviously UK डिग्री उनीहरुकै स्ट्यान्डर्डमा similar to their standard देखि लिएर उनीहरुकै similar experiences हरु दिएर हामीले पढाउने संस्था हो र हजुरको 2012 देखिको 10 years को journey हेर्नुहुन्छ भने 10 वर्षमा चाहिँ हामीले over 2000 alumni like graduate गरिसकेका छौं र they are based in different part of the world मा भएर काम गरिराख्नु भएको छ ग्रेजुएट भएर पनि हैन र अब किन ब्रिटिश कलेज भन्न चाहनुहुन्छ भने यस्तो छ अब लास्ट हामी चाहिँ समयसँग एकदमै चेन्जसँग एडप्ट भएर काम गर्ने संस्था भयौं लाइक माइन्डेड र नेपालमा कन्सिस्टेन्टली वर्ल्ड क्लास एजुकेशन्स डेलिभर गरिरहेका छौं दोस्रो पक्ष भयो हैन र यो अब जति पनि टीचर्सहरु हुनुहुन्छ एकदमै क्वालिफाइड टीचर्सहरु एउटा चाहिँ हाम्रो स्ट्रिक्ट एउटा भनौं न यसै चाहिँ मिलाउनु होला स्ट्रिक्ट उनीहरुको प्रोटोकलमै हायरिङ प्रोसेस छ र रिसेन्टली पनि हामी साउथ इस्ट एशियाको दोस्रो कलेज ब्रिटिश एक्रेडिटेशन काउन्सिल मेम्बरको संस्था हामी रिसेन्टली भएको छौं हामीले ब्रिटिश एक्रेडिटेशन काउन्सिलको अप्रुभल पनि पाएको छौं र नेपालमा हेर्नुहुन्छ भने यति धेरै एउटा एक्सपर्ट स्टाफहरु र इन्टरनेशनल स्टाफहरु र त्यो फ्लेभरको नेपालमै विश्वस्तरीय पढाउने संस्था हामी आई थिंक लिमिटेड नम्बरमै छौं र त्यसमध्ये हामी पनि पर्छौं बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ ओभरअल बाहिरको इम्प्रेसन सुने हेर्नुहुन्छ भने हामीले चाहिँ एउटा एकदम स्ट्रङ एउटा ब्रान्ड मान्छन् मान्छेले स्ट्रङ यूके डिग्री प्रोवाइडर मध्येमा लिन्छन् त्यही भएर नि हाम्रो स्टुडेन्टको एउटा चाप हेर्नुहुन्छ भने एकदमै हाई छ सबभन्दा धेरै स्टुडेन्ट्सहरु आईटी मा सबभन्दा धेरै स्टुडेन्ट्सहरुको अहिलेको डिमान्ड पनि भएको होला र यहाँ चाहिँ एकदमै धेरै नम्बर अफ इन्क्वायरीजहरु पनि आईटी बेस्डै देखिन्छ फलोड बाइ बीबीए अनि बीएचएम अनि सँगसँगै एसीसीएम इक्वली इम्पोर्टेन्ट कोर्स हैन र मास्टर्समा पनि हेर्नुहुन्छ भने लास्ट इयर वी ह्याड द हाईएस्ट नम्बर अफ स्टुडेन्ट्स एनरोलमेन्ट इन मास्टर्स सो obviously दे टेक इट अ भेरी स्ट्रङ प्राइड इन कमिङ टु ब्रिटिश कलेज र एउटा ब्रान्डसँग एसोसिएट भएर पनि र यो एसोसिएसनलाई पनि ब्याकअप केले गर्दैछ भन्दाखेरि के त हाम्रो क्वालिटी डिग्री युनिभर्सिटी हो युनिभर्सिटी वेस्ट अफ इंग्लैंड विच इज वन अफ द हाईएस्ट र्यांक यूके युनिभर्सिटी इन नेपाल त्यस्तै लीड्स बेकेट पनि हुनुहुन्छ लीड्स बेकेट युनिभर्सिटी बोथ स्ट्रङ युनिभर्सिटीज पनि हाम्रो टाइअप भएको कारणले गर्दा जस्तो लाग्छ अब थुप्रै अब यहाँ चाहिँ ब्रिटिश कलेज मा पढ्ने आउने स्टुडेन्ट्सहरुलाई चाहिँ म के भन्छु अथवा इन्टरनेशनल डिग्री पढ्ने स्टुडेन्ट्सहरुलाई एउटा के मेसेज दिन चाहन्छु भन्दाखेरि अब स्कुलहरु चुज गर्ने अब तपाईले आइडेन्टिफाई गर्ने टप 3 स्कुल्सहरु कलेज भिजिट गर्दिनु होला हैन सो दैट यु गेट टु सी इन पर्सन कलेजहरु पनि पाउनु भो आफ्नो क्वेशन्सहरु चाहिँ रिसर्च गरेर आइडेन्टिफाई गुड क्वेशन्सहरु लिएर आउनु एन्ड व्हेन यु कम टु कलेज यु आस्क दिस क्वेशन्स हैन वन्स यु सी एन्ड व्हेन यु मिट पीपल अटोमेटिकली तपाईले एउटा कन्फिडेन्स एउटा छाप परिसकेको हुन्छ एन्ड देन मेक योर डिसिजन्स ओके अब स्टुडेन्ट्स प्रोस्पेक्टिभ स्टुडेन्ट्सहरुलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरहरुले पक्कै पनि राम्रो क्वालिटी एजुकेसन यदि सिक गर्दै हुनुहुन्छ भने यु क्यान कन्सिडर ब्रिटिश कलेज आइडेन्टिफाई गर्नुस् टप 3 कलेजेसहरु कुन डिग्री पढ्ने हो कलेज त्यस्तै गरी कुन डिग्री सँगसँगै कुन कलेज पढ्ने पनि आइडेन्टिफाई गर्नुस् आफै रिसर्च गर्नुस् क्वेशन्सहरु लिएर आउनुस् एन्ड व्हेन यु भिजिट इन पर्सन विथ योर गार्जियनसँग पनि भिजिट गर्नुहुन्छ भने हजुरलाई कन्फिडेन्स एउटा कुनै न कुनै प्रभाव परिसके हुन्छ अनि चुज गर्नुस् अनि हामी चाहिँ कन्सिस्टेन्टली एउटा चाहिँ क्वालिटी डिग्री पढाउने एउटा जुन संस्थामा मध्येमा पर्छौं र यो स्ट्यान्डर्डलाई चाहिँ हामीले जहिले पनि मिट गराउनु अलि काट दिनु होला सो कन्सिस्टेन्टली हामी राम्रो गर्ने तिर लागिरहेछौं त्यही भएर पनि हामीले रिसेन्टली बीएससी को एक्रेडिटेसन लियो जुन साउथ ईस्ट एसिया नेपालको पहिलो संस्था नै ब्रिटिश कलेज बनेको छ यो चाहिँ क्वालिटी एजुकेसन हजुरहरुकै लागि हैन र यो सँगसँगै यहाँ पढ्दा पढ्दै पनि हामी नेपालमै 4 वर्ष पढ्न स्टुडेन्ट्सहरु यदि ब्याचलर्समा पढ्न आउँदै हुनुहुन्छ भने 4 वर्ष नेपालमा पढ्न चाहनुहुन्छ इन्टरनेशनल डिग्री उनीहरुकै स्ट्यान्डर्डमा दैट इज अल्सो अचीवेबल हैन म इन बिट्विन पनि म 3 वर्ष नेपालमा पढ्छु अनि म 1 वर्ष युके जाएर पढ्छु भने त्यो अप्सन्सहरु पनि हामीले अवेलेबल गर्दै छौं हैन सो दैट स्टुडेन्टले चाहिँ यहाँको पनि एक्सपोजर पाओस् बाहिरको पनि कल्चरको एक्सपोजर पाओस् यो सँगसँगै पोस्ट स्टडी वर्क भिजा अप्सन्सहरु पनि खोल्दै छ युके सरकारले युके गभर्नमेन्टले भनौं न सो स्टुडेन्ट क्यान अल्सो गेट बेनिफिटेड फ्रम यहाँ 3 वर्ष पढेर यूके में पनि 1 वर्ष पढेर अरु मानेको वर्क परमिट अप्सन्सहरु पनि अवेलेबल खोल्दिएको कारणले गर्दाखेरि म चाहिँ प्लिज कन्सिडर ब्रिटिश कलेज अमंग्स एउटा प्रायोरिटी लिस्टमा एन्ड देन when you come here you will exactly know how it feels like plus 2 pass bhako students are recently हामीले early bird scheme launch गरेका छौं त्यो चाहिँ डे शिफ्ट मा चाहिँ अप टु 1.5 लाख सम्मको स्कॉलरशिप पाउँछ स्ट्रेट हैन अनि यो चाहिँ लिमिटेड मात्रै भएका 90 स्टुडेन्ट्स लाई मात्रै भएको कारणले गर्दाखेरि चाहिँ आई एन्करेज स्टुडेन्ट्सहरु जसले चाहिँ स्कॉलरशिप सिक गर्दै हुनुहुन्छ भने आएर इन्क्वायर गर्दिनुस् यु क्यान रिजर्भ योर सीट पछि आउँदाखेरि त्यो स्कॉलरशिप अवेलेबल नहुन सक्छ सो earlier you come, that's what you're saying, early intake ko students lai early birds introduce gare hamle ab yo hami open chhau hami चाहिँ consistently हामीलाई students हरु reach out गर्ने एउटा online platform छ सो हामी online platform मा WhatsApp देखि लिएर Facebook, Google, Insta सबैबाट हामी कनेक्टेड नै छौं हैन सो any student ले कुनै medium उपयुक्त हुन्छ अप्लाई गर्न सक्नुहुन्छ बाहिर हुनुहुन्छ या त अब्रोड हुनुहुन्छ भने इफ यु आर इन काठमाडौँ आई थिंक यु क्यान स्टिल कम टु द कलेज हैन फोन कॉल्स एनी मीडियम यु क्यान अप्रोच अस वी आर भेरी प्रम्प्ट इन रेस्पोन्डिङ टु स्टुडेन्ट क्वेरीज सो एडमिशन्स ओपन छ आई क्यान अंडरस्टैंड इमेलहरु गर्दाखेरि इट माइट टेक सम टाइम इन रेस्पोन्डिङ टु इट बिकज when it's busy एकदमै नै बिजी हुन्छ यहाँ डिलिङ विथ एप्लिकेशन्स हरु र अनलाइन फुटबल्सहरु सँग गर्दाखेरि चाहिँ बट वी आर भेरी इजिली एक्सेसिबल भनौं न हाम्रो इन्फर्मेसन्सहरु वेबसाइटमा हामीले फी स्ट्रक्चर्स देखि लिएर सबै कुराहरु स्टुडेन्टलाई चाहिँ इन्फर्मेसन चाहिँ सबै वेबसाइटमा पनि हाल्दै छौं बट स्टिल इफ यु वान्ट टु कम एन्ड मिट अस एन्ड नो मोर अबाउट अस कुनै बेला पनि बिहान 8 बजे देखि लिएर बेलुका 6 बजेसम्म वी आर ओपन 6 डेज अ वीक